नमस्ते हजुरहरुलाई बेस्ट अफ किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म हजुरहरुलाई एकदमै क्रिस्पी रेस्टुरेन्ट स्टाइलमा घरमा नै सजिलो तरिकाले समोसा तरकारी बनाएर देखाउँदैछु। हजुरहरुले पनि अवश्य ट्राई गर्नुहोस्। र सबैभन्दा पहिला मैदालाई मुस्नुपर्ने हुन्छ। 2 कप मैदामा थोरै नुन राखौँ र क्रस गरेर जुहानो पनि राखौँ। 2 चम्चाको 3 चम्चा तेल पनि राखौँ र राम्रोसँग मिलाइदिउँ। ल हेर्नुहोस् त, राम्रोसँग मुठी कस्दा डल्लो पर्नुपर्ने हुन्छ, यही टेक्सचर हामीलाई चाहिन्छ। थोरै थोरै पानी राखेर एउटा डो तयार गर्नुपर्छ र यहाँ डो तयार भइसकेको छ। नर्मल रोटीको डो भन्दा समोसाको डो हल्का सारो खालको हुनुपर्दछ, हल्का सारो छ। थोरै तेल राखेर आधा घन्टाको लागि छोपेर राखिदिउँ। यहाँ मैले 3-4 घन्टा भिजाएर राखेको सेतो मटर लिएको छु, पानी पनि राखिदिउँ। थोरै बेसार, थोरै नुन, 2 तेजपत्ता राखेर राम्रोसँग चलाइदिउँ र ढक्कन लगाएर 3-4 सिटी आउँदाजेल पकाउनु पर्ने हुन्छ। र यहाँ मटर पाक्दै गर्दा मैले केही मसला तयार गर्न गइराखेको छु। यहाँ मैले अदुवा लसुन लिएको छु, रातो खुर्सानी, मिक्स मसला, टमाटर र थोरै पानी राखेर रा, यसलाई पेस्ट बनाउन गइराखेको छु। मसला रेडी भइसकेको छ र यहाँ मटर पनि राम्रोसँग पाकिसकेको छ। र यहाँ मैले एउटा कराही लिए, तोरीको तेल राखेँ, थोरै जिरा, मसिनरी काटेको प्याज राखेर राम्रोसँग चलाइदिउँ। र यहाँ प्याज ब्राउन कलरको भइसकेको छ र अघि पिसेर राखेको मसला पनि राखिदिउँ, राम्रोसँग चलाइदिउँ। स्वादअनुसार नुन, जिरा धनियाँ पाउडर, बेसार राखेर रा राम्रोसँग चलाइदिउँ र 2-3 मिनट चलाइ चलाइ पकाउनु पर्ने हुन्छ। र यहाँ मसलाले तेल छोडिसकेको छ, मसला राम्रोसँग पाकिसकेको छ। उमालेर राखेको मटर पनि राखिदिउँ र चलाइ चलाइ 2-3 मिनट मसलाको साथमा पकाउनु पर्छ। र यहाँ तेजपत्तालाई पनि निकालिदिउँ, यसको फ्लेभर राम्रोसँग आइसकेको छ। र मटरको तरकारी पाकिसकेको छ, हरियो धनियाँ राखेर राम्रोसँग चलाइदिउँ। अब म चटपट समोसाको आलु मसला बनाउन गइराखेको छु। अमचुर पाउडर लिएको छु, अमचुर पाउडर छैन भने कागतीको रस राख्दा नि हुन्छ। गरम मसला, सौँफ, धनियाँ, जिरा र मरिच लिएको छु, कसुरी मेथी, फ्रोजन मटर, भुटेको मम्फुली, उमालेको आलु, कुटेको अदुवा, स्वादअनुसार नुन, हरियो खुर्सानी, जिरा लिएको छु। सौँफ र मिक्स मसलालाई 10 सेकेन्ड जति रोस्ट गर्नुपर्ने हुन्छ। र यहाँ मसला रोस्ट भइसकेको छ, कसुरी मेथीलाई पनि एकैछिन रोस्ट गरिदिउँ र यसलाई पनि एउटा भाँडोमा निकालिदिउँ। र मसलालाई खस्रो खस्रो गरेर कुट्नुपर्ने हुन्छ। मसला रेडी भइसकेको छ। यहाँ मैले एउटा भाँडामा तेल राखेँ, जिरा फ्राई गरिदिउँ, हरियो खुर्सानी राखेर एकैछिन फ्राई हुन दिउँ र कुटेको अदुवा पनि राखौँ र एकैछिन चलाइदिउँ। र यहाँ मैले फ्रोजन मटर लिएको छु र यसलाई पनि राम्रोसँग चलाएर एकैछिन पकाउँ। र म्यास गरेर राखेको आलु पनि राखिदिउँ र एकैछिन चलाएर पकाउँ। र मैले सबै सुक्खा मसलाहरू राख्दैछु, स्वादअनुसार नुन, कुटेको मसला र कसुरी मेथीलाई हल्का म्यास गरेर राख्नुपर्ने हुन्छ। र थोरै बेसार पनि राखेको छु, राम्रोसँग चलाइ चलाइ 2-3 मिनट पकाउनु पर्ने हुन्छ। र यहाँ मैले मम्फुली पनि राखेर एकैछिन चलाइ चलाइ पकाउँदैछु। र समोसाको लागि चटपटा मसला पनि तयार भइसकेको छ। हरियो धनियाँ राखेर एउटा भाँडामा ट्रान्सफर गर्दैछु, रेडी भइसकेको छ। र यहाँ मैदा मुसेर राखेको 1/2 घन्टा पनि भइसक्यो, यसलाई एकैछिन मोलिदिउँ र सानो सानो डल्ला बनाएर थोरै तेल राखेर लाम्चो आकारमा बेल्नुपर्ने हुन्छ र यसलाई 1/2 भागमा काट्नुपर्ने हुन्छ। र मैले यतिको बाक्लो बनाएर देखाउँदैछु,
र यसलाई कोन सेपमा बनाउनको लागि किनारको भागमा हल्का पानी लगाएर फिङ्गरको सहायताले हल्का प्रेस गर्दै यसलाई बन्द गर्नुपर्ने हुन्छ। कोन सेप पनि बनिसकेको छ। आलुको मसला राखेर हल्का प्रेस गर्दै समोसा बनाउन गइराखेको छु र यसलाई पनि माथिको भागमा पनि हल्का पानी लगाएर प्रेस गरेर बन्द गर्नुपर्ने हुन्छ। समोसामा आलुको मसला राख्दा आधा मात्र राख्नु पर्दछ। आलुको मसला धेरै भयो भने समोसा फ्राई गर्दा फुट्न सक्छ। र सबै समोसा मैले यसरी नै तयार गरिसकेको छु र यहाँ तेललाई मिडियम फ्लेममा तताउनु पर्दछ। तेल तातिसकेपछि लो फ्लेममा समोसालाई फ्राई गर्नुपर्ने हुन्छ। र एकपछि अर्को गर्दै मैले चारवटा समोसा फ्राई गर्न गइराखेको छु। यसरी लो फ्लेममा फ्राई गर्दा समोसा क्रिस्पी र क्रन्ची बन्दछ। बिस्तारै बिस्तारै फर्काउनु पर्ने हुन्छ। राम्रोसँग कलर आउँदाजेल यसरी नै चलाइ चलाइ पकाउनु पर्ने हुन्छ। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। र राम्रोसँग कलर आइसकेको छ समोसामा। र यसलाई एउटा किचन टावलमा निकालिदिउँ। यसमा भएको एक्स्ट्रा तेल पनि सबै सोच्दिन्छ। र मैले यहाँ सबै समोसा फ्राई गरेर रेडी गरिसकेको छु। र यहाँ सबै समोसा फ्राई गर्न 30-35 मिनट लागेको थियो। र मैले समोसा तरकारी सर्भ गरेर पनि देखाउँदैछु। एउटा भाँडामा तरकारी राखौँ। मसिनरी काटेको प्याज, टमाटर, हरियो खुर्सानी, हरियो धनियाँ र थोरै चाट मसला भइदियो भने अझै मिठो हुन्छ। र मैले यसरी सर्भ गरेर देखाउँदैछु। यसरी समोसा तरकारी बनाउनुहोस् र घर परिवार साथीभाइसँग इन्जोय गर्नुहोस्। धन्यवाद।